साउन 7 गते साँझ सामाकोशी स्थित रानीबारी खोलाबाट बेपत्ता भएका साजन आले मगरको काँच क्रिया सुरु गरिएको छ। साजनका परिवारले उनी जीवितै फर्किने आशा मारेपछि काँच क्रिया गरेका हुन्। साजनका हजुरबुबा लीला आले मगर अहिले क्रियापुत्री बसेका छन्। प्रहरीबाट अनुमति लिएर काँच क्रिया गरिएको साजनका मामा हेम राणाले जानकारी दिए। सब नभेटिएपछि कुशको प्रतीक बनाएर हिन्दू मान्यता अनुसार पशुपति आर्य घाटमा अन्तिम संस्कार गरिएको हो। साजन फर्किने आशा सकिएपछि आठौँ दिनबाट हजुरबुबा क्रिया बस्न सुरु गरेका हुन्। साजनको प्रतीकात्मक शवलाई हजुरबुबाले नै दागबत्ती दिएका हुन्। साजनलाई बगाएको शुक्रबार 13 दिन पुग्छ, त्यही दिन उनीहरू चोखिनेछन्। अहिले साजनकी आमा सारा पोर्चुगलमा छिन्। छोरा हराएदेखि उनी निकै विक्षिप्त भइन्। यता बुबा मनोज आले नसोचेको दिन देख्नु पर्यो भन्दै दुःख व्यक्त गरेका छन्। मैले केही त्यस्तो पाप त गरेको जस्तो लाग्दैन, किन होला यस्तो दिन भोग्नु पर्यो भन्दै उनी भावुक मुद्रामा छन्। एक मात्रै सन्तानका बुबा आमालाई यो असह्य पीडामा मलम लगाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि फोन गरेका छन्। मेयर शाहले साजनका बुबा मनोजलाई फोन गरेका हुन्। तपाईँको साथमा महानगरपालिका छ भन्दै मेयर बालेनले साजनलाई खोज्न जस्तै कदम पनि चाल्ने बताएका थिए। लगतै सामाखोसीमाथि राखिएको अवैध स्ल्याब हटाउन महानगरपालिका लागि परेको छ। साजनलाई बगाउनुभन्दा 10 दिन अघि स्थानीयको दबाबमा त्यो स्ल्याब हटाउने काम रोकिएको थियो। यता साजन हराए लगतै खोजी कार्य तीव्र पारिएको थियो। हप्ता दिनसम्म नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीले सामाखुसी भएर बग्ने विष्णुमती तथा बागमती खोलामा निगरानी बढाएको थियो। तर सुरक्षा निकायको मेहनतले साजन फेला पर्न सकेनन्। साजनलाई खोज्न खोलामा निकै ठुलो जनशक्ति परिचालन गरिएको थियो। त्यसरी खोज्दा पनि उनी फेला परेका थिएनन्। यसले प्रहरी आफै आश्चर्यचकित बनेको थियो। सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले आफूहरू नै आश्चर्यचकित भएको बताएका हुन्। जुन तरिकाले खोजीकारी गरिएको थियो त्यो अनुसार तत्काल फेला पर्नुपर्ने हो, तर अहिलेसम्म साजनको अवस्था पत्ता नलाग्दा प्रवक्ता खड्काले आफूहरू आश्चर्यमा परेको बताएका हुन्। त्यस्तै साजनलाई खोज्न भोजपुरबाट पनि छरछिमेकी आएका थिए। काहीँ कतै केही गरे पनि साजनको अवस्था पत्ता नलागेपछि काज क्रिया गरिएको हो। भानु मेमोरियल स्कुल कक्षा 5 अध्ययनरत साजन साउन 7 गते आइतबार स्कुलबाट फर्किएर फुटसल खेल्न जाने क्रममा रानीबारीको खोलामा खसेका थिए। त्यस दिन खोलामा निकै ठुलो बाढी आएको थियो। खोला तर्ने क्रममा उनी बेपत्ता भएका थिए। साजनको शव फेला परे पुनः काजक्रिया गर्ने मामा हेम आले बताएका छन्।